माइक्रोसफ्ट अफिस वर्डबाट बनाएको डकुमेन्टलाई कसरी प्रिन्ट गर्ने। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई हामीले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ टाइप गरेर केही डकुमेन्ट बनाएका छौं र त्यसलाई चाहिँ अब प्रिन्ट गर्नु पर्यो भने कसरी गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरु, आउनु अब ढिला नगरिकन आजको यो टपिक तर्फ लागिहालौं। साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यो डेस्कटपमा चाहिँ यहाँ एउटा माइक्रोसफ्ट अफिस वर्डको फाइल यसरी यहाँनिर बनाएर राखेको छु। जस्तै यसलाई मैले अब यहाँनिर खोल्न गइरहेको छु। यसलाई मैले खोलेँ। यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डको फाइलमा चाहिँ यहाँनिर यति केही टेक्स्टहरु टाइप गरेको छु। जस्तै यहाँ 3 पेजमा छ। अब हामीले यसलाई प्रिन्ट गर्नु पर्यो भने कसरी गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला प्रिन्ट गर्नको लागि यहाँनिर फाइल अप्सनमा जानु पर्यो। त्यसपछि यहाँनिर प्रिन्ट भन्ने अप्सनमा जानु पर्यो। यहाँनिर प्रिन्ट भन्ने अप्सन रहेको छ। यदि तपाईहरुकोमा यहाँनिर फाइल अप्सन देखाइरहेको छैन भने यहाँनिर अफिस बटन हुनेछ। अफिस बटनमा क्लिक गर्ने बित्तिकै यहाँनिर यसैगरी देखाउनेछ यो न्यू, ओपन, सेभ एज, प्रिन्ट, यी अप्सनहरु यहाँनिर देखाउनेछ। तपाईले प्रिन्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यसरी यहाँनिर प्रिन्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर यी अप्सनहरु देखाइरहेको छ। जस्तै यहाँनिर फर्स्टमा चाहिँ कपिज भनेर देखाएको छ। हामीले अहिले कति प्रति प्रिन्ट गर्ने हो यहाँनिर यो कपिज भन्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। तपाईले यो एरोबाट यसरी बढाउन पनि सक्नुहुन्छ। तपाईले आफैले यहाँनिर टाइप गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को रहेको छ यो प्रिन्टर भन्ने अप्सन छ। यो अप्सनलाई विशेष ध्यान दिनु पर्यो। यहाँनिर हामीले कुन चाहिँ प्रिन्टरबाट प्रिन्ट गर्न खोजेको हो त्यो प्रिन्टरको नाम यहाँनिर सिलेक्ट गर्नुपर्छ। जस्तै यहाँनिर अहिले कुनै पनि देखाइरहेको छैन मेरोमा। प्रिन्टर एड भएपछि यहाँनिर यो एउटा प्रिन्टरको नाम देखाउनेछ तपाईसँग भएको प्रिन्टरको। त्यो प्रिन्टरलाई चाहिँ तपाईले सिलेक्ट गर्नुपर्छ। त्यसपछि यहाँनिर यो फर्स्टमा देख्न सक्नुहुन्छ प्रिन्ट अल पेज भनेको छ। तपाईले यो डकुमेन्टमा भएको पुरै पेजहरुलाई प्रिन्ट गर्ने हो भने यहाँनिर प्रिन्ट अल पेजमा यतिकै छोडेर प्रिन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो नगरिकन तपाईले सिलेक्टेड पेजलाई मात्र प्रिन्ट गर्ने भए चाहिँ यहाँनिर क्लिक गरेर अब कुन चाहिँ पेजलाई प्रिन्ट गर्ने हो त। जस्तै यहाँनिर प्रिन्ट अल पेज भनेको छ। त्यसपछि यहाँनिर चाहिँ यो प्रिन्ट करेन्ट पेज भनेको छ। यो प्रिन्ट सिलेक्सन चाहिँ यहाँ डिसेबल रहेको छ। जस्तै अहिले सिलेक्ट गरेपछि त्यो पनि देखाउँछ। त्यसलाई पनि हेरौँला। जस्तै प्रिन्ट करेन्ट पेज भनेको छ। यो भनेको चाहिँ हामीले माउसको पोइन्टरलाई चाहिँ जुन पेजमा राखेका छौं, अर्थात जुन पेज चाहिँ एक्टिभ छ त्यो पेज चाहिँ प्रिन्ट हुन्छ। यो प्रिन्ट करेन्ट पेज गर्यो भने, यो प्रिन्ट अल पेज गर्यो भने त यो डकुमेन्टको सबै पेजहरु प्रिन्ट हुने भयो। त्यसपछि कस्टम प्रिन्ट भनेको छ। यसमा तपाईले यहाँनिर यसरी क्लिक गर्नुभयो भने चाहिँ यो तलपट्टि पेजेस भन्ने बक्समा यहाँनिर तपाईले चुज गर्नुपर्ने हुन्छ कुन कुन पेज प्रिन्ट गर्ने त। जस्तै अहिले यहाँनिर 3 वटा पेज छ। यहाँ राइट साइडमा देखाइरहेको छ। जस्तै यो पेजेसमा चाहिँ मैले यहाँनिर 1 त्यसपछि कमा 3 गरे भने यो अहिले चाहिँ यहाँनिर पेज नम्बर 1 र पेज नम्बर 3 को प्रिन्ट हुनेछ। अब त्यसपछि यहाँनिर तपाईले सिलेक्ट गरेर जस्तै अहिले 2-3 गर्नुभयो भने 2 र 3 पेज यसरी प्रिन्ट हुन्छ। अब यो नगरिकन तपाईले यहाँनिर सिधै यसरी 3 गर्नुभयो भने पेज नम्बर 3 मा भएको डकुमेन्ट मात्रै प्रिन्ट हुन्छ। अब तपाईले सबै प्रिन्ट गर्ने हो भने चाहिँ यहाँनिर प्रिन्ट अल पेजमा यसरी सिलेक्ट गर्नु पर्यो। यहाँनिर यसमै छ अहिले। यति गरेपछि अब यहाँनिर तलपट्टि अर्को देख्न सक्नुहुन्छ F4 भनिरहेको छ। तपाईले पेजको साइजलाई पनि यहाँनिरबाट मिलाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को चाहिँ यहाँनिर प्रिन्टर प्रपर्टिज पनि भनेको छ। यो प्रिन्टर प्रपर्टिजमा गएर पनि तपाईले यहाँनिर पोर्ट्रेट हो कि ल्यान्डस्केप हो कि कलर प्रिन्टर छ भने त्यसको कलरहरु मिलाउने यहाँनिरबाट गर्न सक्नुहुन्छ। अब यो सबै यति यहाँनिरको यो अप्सनहरुलाई गरिसकेपछि तपाईले यहाँनिर प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै प्रिन्ट गर्न चाहनु भएको अथवा यहाँनिर तपाईले प्रिन्ट गर्न जे सिलेक्ट गर्नु भएको छ त्यो प्रिन्ट हुनेछ। जस्तै सिलेक्सनको कुरा मैले गरेको थिएँ। यहाँनिर यो प्रिन्ट सिलेक्सन यहाँ डिम देखाइरहेको छ। जस्तै यहाँनिर मैले यसलाई ब्याक आए। अब यहाँनिर मैले यतिलाई सिलेक्ट गरेँ यो पहिलो पेजलाई। अब त्यसपछि मैले किबोर्डमा कन्ट्रोल P प्रेस गरेँ। अब चाहिँ यहाँनिर मैले यसमा क्लिक गरेर यो प्रिन्ट सिलेक्सन भनिरहेको छ। यसमा क्लिक गरेँ भने यो हामीले अहिले सिलेक्ट गरेको एरिया मात्रै प्रिन्ट हुन्छ। र साथीहरु, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि माइक्रोसफ्ट अफिस वर्डमा टाइप गर्नुभएको डकुमेन्टलाई चाहिँ सजिलैसँग प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरु, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरु अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरु पनि कमेन्टमा लेख्नु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।